गौ हत्या गर्नेलाई फाँसी दे भन्दै नारा लगाउँदै यहाँ युवाहरू हामी हेर्न सकिरहेका छौँ। यो के कार्यक्रम हो सर? यो के कार्यक्रम हो? अनि गृहमन्त्री आएको बेलामा यो के भइरहेछ सर? वीरगञ्जका एसपी साहबलाई हामी पटक पटक सोध्यो के भइरहेको छ थाहा छैन। सिधै गाडीमा कोच्नुभयो लिएर जानुभयो। वाइसिएल लेख्नु भएको छ नि टाउकोमा, त्यो वाइसिएल भनेको के हो? यङ युवाहरूको एउटा कमिटी हो। त्यो त बुझेँ, तर मलाई फुल फर्म बताइदिनुहोस् न। फुल फर्म थाहा भएन। त्यो प्रशंसाका बिचमा तपाईँकै पार्टीबाट तपाईँलाई हटाउने, मन्त्रीबाट हटाउने किसिमको दबाबहरू आइरहेको कुराहरू के छ? तपाईँले भनेको कुरा सही हो। अनि नेपाल सुशासन पार्टी छोडेर माओवादीमा किन आउनुभयो? माओवादीमा किन आउनुभयो? माओवादी यसको विचार ठिक छ के विचार छ माओवादीको? अनि भ्रष्टाचारी मिटाउनको लागि होइन, माओवादीको के विचार छ? माओवादीको त अहिले त मैले केही जानेको छैन, तर मन लाग्यो यो माओवादी राम्रो छ। अनि राम्रो नलागेन आउने समयमा माओवादी राम्रो पार्टी हो भनेर आउनुभयो। कङ्ग्रेस एमाले राम्रो पार्टी भएन? अनि त पार्टी त सब आफ्नो आफ्नो जग्गा पर सबै राम्रो छ। त्यो के भन्नुभयो? झन्डामाथि ध्यान। फ्ल्याग पनि हाम्रो च्यातिया छ। च्यातिया छ? कहाँ माथि हो र? माथि फ्ल्याग च्यातिया छ सर? कहाँ गयो तपाईँको? मेरो यही वीरगञ्ज हो। के नाम हो तपाईँको? शैलेन्द्र ठाकुर। अनि फ्ल्याग च्यातिया छ है? हल्का त च्यातिर देखिरहेको दुःख लाग्छ? लागिहाल्छ नि त। यसो कसैले भनिदियो भने च्याते झन् नराम्रो लाग्छ। सर हेर्नुभयो फ्ल्याग च्यातिया छ? हेर सर, च्यात्या रहेछ है। है म त आज पहिलोचोटि हो सर, चाहिँ म चाहिँ पश्चिमको मान्छे, म चाहिँ यता घुम्न आएको, तर चाहिँ च्यात्या रहेछ। हेर्नुहोस् माथि देखाउँ। यो फ्ल्याग च्यातेको हामीले अघि नै देखिसकेका थियौँ, तर हामी जानी केही बोलिरहेका थियौँ। किनभने योभन्दा अगाडि पनि यही ठाउँमा हाम्रो राष्ट्रिय ध्वजा, हाम्रो पहिचान जुनमाथि हामी गर्व गर्छौँ, जुन झन्डाको लागि हामी ज्यान दिन सक्छौँ र पर्यो भने ज्यान लिन सक्छौँ, त्यो झन्डा यसरी च्यातिएको छ। नेताको त नामै नलिनु। नेतालाई त अब मैले के भन्छु भने संसदमा सब नेतालाई उभाएर ढ्याक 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 हानिदिनुपर्छ, गोली हानिदिनुपर्छ। हो। अब यसरी भन्दा तपाईँले कारवाही गरिदिन्छ नि नेता? गरे नै गरोस्, मतलब भएन। हो हो। तपाईँले कुनै नेता मन पर्दैन? अहिलेको कुनै नेता मन पर्दैन। काय रखते हैं इंडिया का झंडा? क्यों रखते हैं भाई? इंडिया का शान है तो नहीं रख पाएंगे। शान है जी, शान है इसलिए रखते हैं जी। नेपाल का झंडा शान है कि नहीं? शान है, सब देश का झंडा शान शान है ना जी। पर हम लोग का देश का झंडा फटा हुआ, क्या बताएं? अब ऐसे तो हम क्या बता सकते हैं देश का झंडा। लाजै लाग्यो यार, लाजै लाग्यो। मन्जु खाँड र आरजु राणा, विजय कुमार गच्छेदारज्यू जस्ता नेताहरूको नामहरू छ होइन, शीर्ष नेताहरूको नामहरू छ। यसमा के पक्राउ गर्नुहुन्छ तपाईँकै कार्यकालमा कि तपाईँको गृह मन्त्रालय नै खाइदेला भन्ने पनि? गृह मन्त्रालय खाने र नखाने कुरासँग सम्बन्धित छैन। हाम्रो प्रहरीहरूको ड्रेस हेर्नुहोस्, अब रातिको समय हो, राम्रै देखिरह होला, तर यो ड्रेसको पनि पीडा। 2-4 धोएर घाममा राख्यो भने, सुकायो भने भ्रष्टाचार यही ड्रेसमा पनि देखिन्छ। प्रहरीमा 18 वर्ष कहिलेदेखि लागू हुन्छ? अर्थ मन्त्रालयको फाइलहरू के भइरहेको छ? प्रहरीको प्रश्न। यो पार्टी प्रशिक्षण कार्यक्रममा मैले केही सोध्न चाहिरहेको छु। यो कसको अध्यक्षतामा हुँदैछ यो कार्यक्रम? त्यो त थाहा भएन। यतापट्टि यो देखाउँ, भारतको ध्वजा छ। सम्मान गर्छु म भारतीयहरूलाई पनि। यहाँ हाम्रो देशको ध्वजा छ, गर्व गर्छु हामी नेपाली हुनुमा। तर यसरी हामी कोसँग हात मिलाउँदैछौँ? यो सिम्बोलिक यहाँ स्ट्याचु जस्तो राख्नुभएको छ। हामी हात बढाउँछौँ, तर हाम्रो मित्रले हाम्रो जग्गा हड्पिरहेको छ, हाम्रो सीमा स्तम्भहरू गायब गरिरहेको छ। हामीलाई हाम्रो एकातिर एउटा हात मिलाउनलाई र अर्को पछाडि यहाँ पछाडि खुकुरी प्रहार गरिरहेछ भने त्यस्ता साथीहरूसँग के अपेक्षा गर्ने? नागरिकता विधेयक जुन पारित भयो त्यसपछि एक किसिमको एक पक्ष चाहिँ एकदम खुसियाली मनायो भने अर्को पक्षलाई चिन्ता के छ भने यो नागरिकता विधेयकले अब भारतीयहरू आएर नागरिकता लिन्छ कि यसको अनुगमन कसरी हुन्छ, सरकारले यसप्रति कसरी चासो दिन्छ भन्ने किसिमको प्रश्नहरू चाहिँ के गर्नुहुन्छ? अब तपाईँ कल्पना गर्नुहोस्, 114वटा सीमा स्तम्भ हाम्रो देशमा मिसिङ छ, हराएको छ। तर यहाँ हाम्रा राज्य, हाम्रो सरकार, सम्बन्धित निकाय मौन हुन्छ। प्रतिवेदन तयार हुन्छ, यो प्रतिवेदनकै लागि हुन्छ, तर त्यो सुनको सूचना चाहिँ भारतीय दूतावासले गोप्य सूचना दिएकै हो। अधिकांश जिल्ला प्रशासन कार्यालयहरूमा कर्मचारीको दरबन्दी अनुसारको कर्मचारी छैनन् र कर्मचारीहरूको सिन्डिकेट तपाईँकै मन्त्रालयभित्र छ। त्यो कर्मचारीहरू जिल्लातिर जाँदैनन्, जिल्ला प्रशासनमा जाँदैनन्। उनीहरूको यस्तो किसिमको दबाव र प्रभाव हुन्छ कि जुन मन्त्री आए पनि, जुन सरकार आए पनि उहाँहरूको सिन्डिकेट। अहिले त्यस्तो छैन। जिल्ला प्रशासन कार्यालयहरूमा कर्मचारी पुगेका छैनन्, त्यो कुरा सत्य हो। यो सिम्बल के हो? सेल्फी लिनलाई बनाइएको ठाउँ हो। यो अन्तर्राष्ट्रिय सीमा हो, नेपालको प्रवेशद्वार भनेर चिनिन्छ र प्रत्येक चोटि यहाँ झन्डा च्यातिएको हुन्छ।
कि त झन्डै हटाइदिनु पर्यो। यहाँ हेर्नुहोस्, त्यही पारी जानुहोस् त, इन्डियाको झन्डा हेर्नुहोस्, इन्डियाको झन्डा हेर्नुहोस्, कहिले च्यातिएको फोहोर भेट्दैन। पछाडिको दृश्य हो जिल्ला प्रशासन कार्यालय पर्साको नवनिर्मित भवनको, जहाँ देशका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठजी आउनुभएको छ र अहिले विधिवत रूपमा पूजापाठ भइरहेको छ र वीरगञ्जका शीर्ष राजनीतिक दलका नेताहरू, विभिन्न तबकाका कार्यालय प्रमुखहरू सबैजना यहाँ आउनुभएको छ र अहिले विधिवत रूपमा पूजा भइसकेपछि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू अहिले उद्घाटन गर्ने हामीले जानकारी पाएका छौँ र त्यसपछि हामीले सामान्य नेपालीले सोधेका केही प्रश्नहरू जुन मैले तयारी गरेर आएको छु। हामीले जम्मा 9वटा प्रश्न सोध्छौँ, 9 देखि 10वटा प्रश्न सोध्छौँ र मलाई आशा छ गृहमन्त्रीज्यूले त्यो 9-10वटा प्रश्नको सठिक एन्सर दिनुहुन्छ, किनभने हाम्रो प्रश्न सिधा हुनेछ र जवाफ पनि हामी सिधै माग्नेछौँ। घुमाउरो पारामा धेरै नेताहरूले भाषण दिए, धेरैले प्रश्न पनि सोधे, तर आज हाम्रो सिधा प्रश्नको सिधा उत्तर चाहन्छौँ। गौ हत्या गर्नेलाई फाँसी दे भन्दै नारा लगाउँदै यहाँ युवाहरू हामी हेर्न सकिरहेका छौँ। सर, यो के कार्यक्रम हो सर? यो के कार्यक्रम हो? अनि गृहमन्त्री आएको बेलामा यो के भइरहेछ सर? यो दृश्य देखाऊ। गौ हत्या गर्नेलाई फाँसी दे भन्दै नारा लगाइरहेको भएको थियो र वीरगञ्जका एसपी साहब भन्नुहुन्छ हामीलाई थाहा छैन, वीरगञ्जका एसपी साहबलाई थाहा छैन यो कार्यक्रम के हो, कसलाई सोध्ने। अब वीरगञ्जका एसपी साहबलाई हामी पटक पटक सोध्यो के भइरहेको छ थाहा छैन, सिधै गाडीमा कोच्नुभयो, लिएर जानुभयो। जिल्ला प्रशासन कार्यालय पर्साको नवनिर्मित भवनको उद्घाटन गर्नका लागि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू यति बेला वीरगञ्जमा हुनुहुन्छ र निकै व्यस्तताका बावजुद उहाँसँग हामी छोटो समय लिन सफल भएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। एकदमै छोटो समय दिनुभएको छ। म एकदमै सर्टमा तपाईँलाई केही प्रश्नहरू सोध्छु। भन्नुहोस्। मेरो पहिलो प्रश्न नक्कली भुटानी शरणार्थी प्रकरणमा के भएको छ, अहिले अनुसन्धान कहाँसम्म पुग्यो? होइन, एउटा अनुसन्धानको प्रक्रिया सकेर हाम्रो प्रहरीले सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा पुर्याइसकेको छ र त्यो अदालतमा विचाराधीन छ। अरू केही अनुसन्धानको पाटाहरू खुला छन्। त्योमा जसरी मन्जु खाँड र आर्जु राणाको नाम आयो, त्यसपछि एक किसिमले तपाईँहरू गृह मन्त्रालय नै दबाव र प्रभावमा पर्यो भन्ने किसिमको जनताले आकलन गरिरहेको छ, के हो त्यो? व्यक्तिको आधारमा हामीले कसैलाई ल्याउने नल्याउने भन्दैनौँ। हाम्रो प्रहरी संयन्त्रले जो अनुसन्धानको जिम्मा दिएको छ, तथ्य प्रमाणको आधारमा जहाँसम्म पुग्नुपर्छ पुग्नुहोस् भनिएको छ। उहाँहरूले अहिलेसम्मको आधारमा मुद्दा दर्ता गर्नुभएको छ, अरू अनुसन्धान खुला छ। यो ललिता निवास जग्गा प्रकरणको अनुसन्धान कहाँसम्म पुग्यो? अनुसन्धानको प्रक्रिया सकेर अहिले चाहिँ जिल्ला सरकारी कार्यालयमा वकिलको कार्यालय मार्फत त्यो अदालतमा मुद्दा पुग्ने काम भएको छ भन्ने मलाई लाग्छ। विजय कुमार गच्छेदारज्यू जस्ता नेताहरूको नामहरू छ होइन, शीर्ष नेताहरूको नामहरू छ, त्यसमा के पक्राउ गर्नुहुन्छ तपाईँकै कार्यकालमा कि तपाईँको गृह मन्त्रालय नै खाइदेला भन्ने पनि? गृह मन्त्रालय चाहिँ खाने र नखाने कुरासँग सम्बन्धित छैन। संविधान कानुनको आधारमा अहिले सुशासनको अभियानलाई तार्किक निष्कर्षमा पुर्याउन सिआइबीले जो अनुसन्धानको प्रक्रिया अगाडि बढाएछ त्यस आधारमा हामी अगाडि बढ्छौँ। अब अरू कुरा त अदालतले गर्ने। एयरपोर्टबाट 100 केजी सुन समातियो, हल्ला पनि भयो व्यापक रूपमा, तर त्यो सुनको सूचना चाहिँ भारतीय दूतावासले गोप्य सूचना दिएकै हो। त्यो त राजस्व अनुसन्धानले गरे हो, त्यो गृह मन्त्रालय वा सिआइबीमा आएको कुरा होइन। त्यो बारेमा हामीलाई यति मात्रै थाहा छ कि राजस्व अनुसन्धानले त्यो कुरा पत्ता लगाएर कमसेकम शङ्कास्पद सामग्री छ भन्ने पत्ता लगाएर त्यसलाई पक्राउ गर्यो, नियन्त्रणमा लिएर पछाडि सुन भन्ने पत्ता लाग्यो र त्यसपछि त्यस सुन तस्करीको हामी अनुसन्धान गरिरहेको। अहिलेको मन्त्रीमण्डलमा धेरै मन्त्रीहरू हुनुहुन्छ, पुराना राजनीतिक दलका नेताहरूबाट, मन्त्रीहरूबाट जनता निराश भइसकेका थिए, आजित भइसकेका थिए। तर अहिलेको सरकारमा कुनै मन्त्रीले कुनै काम गर्यो भने त्यो नारायण काजी श्रेष्ठले गर्यो भनेर तपाईँको चारैतिर प्रशंसा पनि भइरहेको छ। तर त्यो प्रशंसाका बिचमा तपाईँकै पार्टीबाट तपाईँलाई हटाउने, मन्त्रीबाट हटाउने किसिमको दबावहरू आइरहेको कुराहरू के छ? मैले त्यसरी सोध्दिनँ। तपाईँले भनेको कुरा सही हो। नेपाली जनताले सुशासनको अपेक्षा गरेका छन्, समृद्धिको अपेक्षा गरेका छन्। त्यो कुरालाई केन्द्रमा राखेर अहिले काम गरेको कारणले गर्दाखेरि जनताको व्यापक समर्थन छ, तपाईँहरू जस्तो पत्रकार साथीहरूको व्यापक समर्थन छ र त्यसै आधारमा हामी त्यसलाई बल मानेर, ऊर्जा मानेर काम अगाडि बढाउँदैछौँ।
अब त्योलाई हाम्रो पार्टीले पनि उच्च मूल्याङ्कन गरेर प्रचार प्रसार गरिरहेको छ किनभने यो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले व्यावहारिक रूपमा गृह मन्त्रालय मार्फत कार्यान्वयन गरेको हो त्यस कारणले पार्टीभित्र त्यस्तो भएको छ भनेर मैले अहिले सोध्दिनँ। प्रचण्डजीको मन्त्रीमण्डलमा धेरै मन्त्रीहरू छन् होइन, तर काम यदि कुनै मन्त्रीले गर्यो अथवा नाम आउनु पर्यो या विवाद आउनु पर्यो जे पनि आउनु पर्यो भने तपाईँकै नाम किन अन्य मन्त्रीहरू के हेरेर बसिरहेको छ? उहाँहरूले पनि आफ्नो आफ्नो मन्त्रालयमा काम गर्नुभएकै आशा गरौँ। होइन, मलाई मेरो केही प्रश्नहरू मात्रै छ, केही प्रश्नहरू जसरी प्रहरीमा 18 वर्ष कहिलेदेखि लागू हुन्छ, अर्थ मन्त्रालयको फाइलहरू के भइरहेको छ, प्रहरीको प्रश्न। तपाईँले पहिला नै ठिकै कुरा भन्नुभयो, हामी अर्थ मन्त्रालयसँग छलफलमा छौँ। हाम्रो मन्त्रालयको तर्फबाट त्यसलाई पारित गरिसक्यो, मैले हाउसमा पनि बोलिसकेको छु। अर्थ मन्त्रालयले सहमति दिएकै दिनमा त्यो लागू हुने प्रक्रियामा अगाडि बढ्छ। मेरो दुईवटा अझै प्रश्न छ। खुला सिमानाको फाइदा उठाउँदै चोरी पैठारी तस्करी अपराधी घटनाहरू हुन्छ होइन, कतिपय ठाउँमा सीमा स्तम्भहरू विभिन्न मर्मतको नाममा होस् कि सीमा स्तम्भहरू गायब भएको छ, त्यो गायब सीमा स्तम्भहरूमा भारतीयको खुला हस्तक्षेप देखिन्छ। यस्तो अवस्थामा अहिलेसम्म कुनै पनि गृहमन्त्रीज्यूहरूले त्यो सीमामा भारतसँग टक गर्ने हैसियतमा पुग्नु भएन, त्यसको के कारण हो? तपाईँबाट द्विपक्षीय संयन्त्रबाट हामीले त्यसलाई समाधान गर्ने प्रक्रिया अगाडि बढिराखेका छौँ। अब हाम्रो सशस्त्र प्रहरी बल नेपाललाई त्यसको जिम्मेवारी दिएको छ नियमन गर्नको लागि, मुख्यतः नियमन गरेर पहिचान गरेकाहरूलाई चाहिँ हामीले पुनर्स्थापित गर्नको लागि त्यो छिटै पुनर्स्थापनको प्रक्रिया अगाडि बढ्छ। अरू चाहिँ द्विपक्षीय संयन्त्र र उच्च स्तरमा वार्ता हुन्छ। 2-3वटा कुरामा तपाईँको व्यापक चर्चा वाहवाही भयो, जनताको बिचमा लोकप्रियता कमाउनु भयो। नागरिकता विधेयक जुन पारित भयो त्यसपछि एक किसिमको एक पक्ष चाहिँ एकदम खुसियाली मनायो भने अर्को पक्षलाई चिन्ता के छ भने यो नागरिकता विधेयकले अब भारतीयहरू आएर नागरिकता लिन्छ कि यसको अनुगमन कसरी हुन्छ, सरकारले यसप्रति कसरी चासो दिन्छ भन्ने किसिमको प्रश्नहरू चाहिँ के गर्नुहुन्छ? त्यस्तो हुँदैन। हामीले अब नागरिकताको विषयमा कुनै विवाद बिना राष्ट्रिय सहमति होस् भन्ने चाहेका थियौँ, त्यस्तो हुन सकेन। केही विवादहरू छन्, त्यसलाई पनि हामी सम्मान गरौँ। उहाँहरूले पनि देशकै हितमा भएको कुरा उठाएको हो भनेर ठानौँ, तर हामी अनुगमन राम्ररी गर्छौँ र विदेशीले कोही नेपाली नागरिकता प्राप्त गर्ने स्थिति बन्दैन। मेरो लास्ट अन्तिम दुईवटा प्रश्न। जनता र सर्वसाधारणको लागि सुविधाको कुरा गर्नुहुन्छ तपाईँ, तर अधिकांश जिल्ला प्रशासन कार्यालयहरूमा कर्मचारीको दरबन्दी अनुसारको कर्मचारी छैनन् र कर्मचारीहरूको सिन्डिकेट तपाईँकै मन्त्रालयभित्र छ। त्यो कर्मचारीहरू जिल्लातिर जाँदैनन्, जिल्ला प्रशासनमा जाँदैनन्। उनीहरूको यस्तो किसिमको दबाव र प्रभाव हुन्छ कि जुन मन्त्री आए पनि जुन सरकार आए पनि उहाँहरूको सिन्डिकेट अहिले त्यस्तो छैन। जिल्ला प्रशासन कार्यालयहरूमा कर्मचारी पुगेका छैनन्, त्यो कुरा सत्य हो, तर हामीले चाहिँ गृह मन्त्रालयमा कर्मचारी थुपाएर राखेका छैनौँ। उहाँ साथीहरूलाई अब आफ्नो अपेक्षा गरेको ठाउँमा जान पाऊँ भन्नु त स्वाभाविक हो। अहिले त्यो स्थिति छैन, जहाँ खटाएको छ त्यहाँ जानुपर्छ। प्रचण्डजीको पहिलो भ्रमण भारत भयो होइन, तर तपाईँको चाहिँ चाइना, यो दुई देश बिचको कस्तो तालमेल हुन्छ तपाईँहरूको कोअर्डिनेसन? पहिलो दोस्रो भन्ने केही हुँदैन। हेर्नुहोस्, जहाँ उपयुक्त लाग्छ, जहाँबाट निम्त आउँछ, जहाँ छलफल हुन्छ म त्यहीँ जान्छु। भारत पनि हाम्रो असाध्यै नजिकको असल मित्र हो र चाहिँ चीन पनि, दुवैसँग हामी समानताको। अन्तिम एकजना भारतीय नागरिक नेपालमा आएर नागरिकता लिएर नेपाल प्रहरीमा जागिर गरिरहेको सूचना म तपाईँले दिइरहेको छु। कतिपय त्यस्ता भारतीयहरू नेपाल भयो भने कारबाही हुन्छ। दर्शक पनि भर्खरै हामीले एकदमै छोटकरीमा माननीय उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूसँग केही प्रश्नहरू राखेका छौँ। यहाँ दर्जनौँ व्यक्तिहरू उहाँलाई कुर्नु भएको छ। यो दृश्य देखाउँ, यतापट्टि देखाउँ। यो छोटो समयका बावजुद हामीले हरसम्भव प्रयास गरेका छौँ। जनताले उठाएका प्रश्नहरू सम्बन्धित ठाउँसम्म हामी पुर्याउने प्रयास गरेका छौँ। उहाँसँग हामी आशा अपेक्षा गरेका छौँ उहाँले निष्पक्ष किसिमले आफ्नो काम कारबाहीलाई अगाडि बढाउनुहुन्छ। दर्शक बिन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अहिले हामी हेर्न सकिरहेका छौँ जिल्ला समन्वय समिति पर्साबाट यहाँ कार्यकर्ता प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रम रहेको छ र हामीले पार्टी प्रवेश कार्यक्रममा यहाँ आउँदा एउटा दृश्य देख्यौँ। के नाम हो तपाईँको? मेरो नाम अरविन्द कुमार मिश्र। योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो? नेपाल सुशासन पार्टीमा। नेपाल सुशासन पार्टीमा। नेपाल सुशासन पार्टीमा। अनि नेपाल सुशासन पार्टी छोडेर माओवादीमा किन आउनुभयो? माओवादीमा किन आउनुभयो? माओवादी यसको विचार ठिक छ के विचार छ माओवादीको? अनि भ्रष्टाचारी मिटाउनको लागि होइन, माओवादीको के विचार छ? माओवादीको त अहिले त मैले केही जानेको छैन, तर मन लाग्यो यो माओवादी राम्रो छ। अनि राम्रो नलागेन आउने समयमा माओवादी राम्रो पार्टी हो भनेर आउनुभयो। कङ्ग्रेस एमाले राम्रो पार्टी भएन? अनि त पार्टी त सब आफ्नो आफ्नो जग्गा पर सबै राम्रो छ। त्यही त तपाईँ माओवादी पार्टी नै किन आउनुभयो? माओवादी पार्टीमा आउनुको कारण यसको विचार ठिक छ, भावना ठिक छ। मलाई यो बताउनुहोस् तपाईँ के काम गर्नुहुन्छ? काम के गर्नुहुन्छ? म जिल्ला अपाङ्ग कल्याण सङ्घको सचिव। जिल्ला अपाङ्ग कल्याण सङ्घको सचिव। जिल्ला अपाङ्ग कल्याण समितिको सचिव हुनुहुन्छ होइन? सरकारले राज्यले तपाईँहरूलाई के सुविधाहरू दिएको छ अपाङ्गहरूको लागि? अहिले त केही दिएको छैन। केही दिएको छैन।
कुनै सरकारले के दिएको छ केही दिएको छैन गृहमन्त्रीज्यूलाई भन्नुभयो प्रधानमन्त्रीज्यूलाई भन्नुभयो अहिले त भनेको छैन भन्नुभएको छैन टिका लगाएर माला लगाएर पार्टी प्रवेश गर्नु पछि अब भन्छु अब के हुन्छ अब के भनौँ म के भनौँ उहाँलाई म केही पनि भन्दिनँ परिवर्तन कति उमेर भएको छ तपाईँको मेरो 38 वर्ष 38 वर्ष 38 वर्ष भएको छ अब यो 38 वर्षमा केही परिवर्तन हेर्नु भएको छ के को बारेमा देशमा केही परिवर्तन विकास भएको रोडहरू सडकहरू नालाहरू अस्पताल विद्यालय बनेको हेर्नु भएको छ अहिले त भएको छ के भएको छ अब मेरो गाउँपालिकामा अहिले त चलिराखेको छ यो दर्शक पनि यो दृश्य हो कार्यकर्ता प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रम हो जहाँनिर हामी हेर्न सकिरहेका छौँ माओवादीका नेताहरूले यहाँ पार्टी प्रवेश कार्यक्रम गरेका छन् र मलाई के यो पार्टी प्रशिक्षण कार्यक्रम हो यो पार्टी प्रशिक्षण कार्यक्रममा मैले केही सोध्न चाहिरहेको छु यो कसको अध्यक्षतामा हुँदैछ यो कार्यक्रम त्यो त थाहा भएन कसको अध्यक्षतामा हुँदैछ रबर अन्सारीजीको कहाँ हुनुहुन्छ रबर अन्सारी अहिले उहाँ बाहिर जानुभएको छ रबर अन्सारीजी अध्यक्ष चाहिँ रामदरस कुशवाहा रबर अन्सारीजी को हुनुहुन्छ विधायक हुनुहुन्छ विधायक हुनुहुन्छ कहाँ हुनुहुन्छ उहाँ रबर अन्सारीजी खोइ आउनुहुन्छ मन्त्रीजी हुनुहुन्छ उहाँ खाना खान जानुभएछ एकछिन पछि उहाँकै अध्यक्षतामा यो कार्यक्रम भइरहेछ रामदरस कुशवाहा जिल्लाको इन्चार्ज हुनुहुन्छ नि उहाँ प्रतिनिधि हुनुहुन्छ रबर अन्सारीजी उहाँ प्रतिनिधिको रूपमा मतलब विशिष्ट प्रतिनिधिको रूपमा आउनुभएछ मन्त्रीजी हुनुहुन्छ यो प्रशिक्षण कार्यक्रम हो पार्टी प्रवेश कार्यक्रम दुबई हो दुइटै हो यो अहिले नै र प्रशिक्षण कार्यक्रम दुबई हो यो कार्यक्रम कति दिन चल्छ यो त आजको लागि हो तर चलिरहन्छ अब मतलब आजको लागि हो मतलब आज कार्यक्रम हाम्रो मुख्य गृहमन्त्री जानुभएछ नि उहाँले तालिम दिनुहुन्छ तपाईँले आइडिया भन्नुभएको छ नेताहरूले कि यो हुन्छ उहाँले भन्नुभएछ पार्टीको सिद्धान्त अनुसार नियमअनुसार जानुपर्छ भनेर हामीले कार्यक्रमको निर्देशन अनुसार हुन्छ जस्तो पार्टीको तपाईँ कुन पदमा हुनुहुन्छ के नाम हो तपाईँ मेरो नाम जितेन्द्र महतो हो घर चाहिँ 23 नम्बर वाडा पर्सौनी बिर्ता वीरगञ्ज महानगरपालिका अन्तर्गत पर्छ माओवादीको कति सिट आयो मध्य प्रदेशमा मध्य प्रदेशमा हाम्रो तपाईँको त्यही 8वटा आएको छ मध्य प्रदेशमा 8वटा सिट आएको छ के भनौँ मध्य प्रदेशमा माओवादीको 8वटा सिट आएको छ 8वटा सिट छ 8वटा कतिवटा सिट छ भन्नुहोस् फेरि 8वटा सर माओवादीको कतिवटा सिट छ माओवादीको कतिवटा सिट छ अहिलेको निर्वाचनमा 32वटा जितेको छ 32वटा जितेको छ माओवादीले मध्य प्रदेशमा कमै छ कतिवटा छ मध्य प्रदेशमा थाहा छैन तपाईँ कुन पदमा हुनुहुन्छ तपाईँ कुन पद माओवादीको नेता हुनुहुन्छ नेता होइन कार्यकर्ता हुनुहुन्छ तपाईँ कुन पदमा हुनुहुन्छ कुन पदमा हुनुहुन्छ तपाईँ जिल्ला सदस्य तपाईँको नाम के हो नाम सगिर आलम सगिर आलम माओवादीको जिल्ला सदस्य हुनुहुन्छ हो हजुर माओवादीको कतिवटा सिट आएको छ गत निर्वाचनमा प्रदेशमा मध्य प्रदेशमा यो मध्य प्रदेशमा कि यहाँ त एउटा आएछ मध्य प्रदेशमा ल पर्सा जिल्लामा कतिवटा छ पर्सा जिल्लामा एउटा छ रबर अन्सारी माओवादीको प्रतिनिधि सभामा कतिजना आउनु भएको छ मध्य प्रदेशबाट प्रतिनिधि सभा सदस्यमा कतिजना आउनु भएको छ 4 जना प्रतिनिधि सभा भनेको के भयो र प्रदेश सभा भनेको के भयो प्रतिनिधि सभा भनेको यो प्रदेश सभाको यहाँको प्रदेशको भयो प्रतिनिधि सभाको केन्द्रको भयो पुरै बुझिनँ मैले प्रतिनिधि सभा प्रदेश सभा यहाँ प्रदेशको भयो केन्द्र प्रतिनिधि सभा केन्द्रको भयो प्रतिनिधि सभामा कतिवटा सिट आएको छ यहाँबाट एउटा आएछ पर्सा को के नाम हो प्रतिनिधि सभामा एउटा पनि आएको छैन प्रदेश सभामा आएछ त्यही त मलाई पनि तपाईँ पनि कन्फ्युज गरेर सोध्नु भइरहेछ होइन मैले प्रतिनिधि सभा सोधिरहेको छु त एउटा पनि छैन दर्शक पछिल्लो केही समय उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जे कामहरू गर्नुभएको छ त्यो कामहरूको निकै खुलेरै प्रशंसा पनि म गर्छु तर केही कामहरू मलाई अथवा जनतालाई अलिकति चित्त
कहीँ कतै दुख्छ कि गृहमन्त्री नारायण काजी श्रेष्ठले भुटानी शरणार्थी प्रकरण होस् कि सुनकाण्ड होस् कि ललिता निवास प्रकरण होस् अथवा विभिन्न जुन काण्डहरू मचेको छ त्यो काण्डमा निष्पक्ष निस्वार्थ भावले उहाँ काम गर्नुभएको छ। एउटा दृश्य देखाउँछु। उहाँ अहिले पर्सा जिल्ला आउनुभएको छ। जिल्ला प्रशासन कार्यालय पर्साको नवनिर्मित भवनको उद्घाटन गर्न आज उहाँ पर्सा आइपुग्नु भएको थियो। तर यतापट्टि म यो देखाउँ, यो टाउन हल हो, वीरगञ्जको टाउन हल भनिन्छ यसलाई, जहाँनिर माओवादीको पार्टी प्रवेश तथा प्रशिक्षण कार्यक्रम रहेको छ। तर यो पार्टी प्रवेश र प्रशिक्षण कार्यक्रममा उहाँ एउटा पार्टीको नेताको हैसियतमा आउनुभएको छ। अघि बिहान उहाँ एउटा गृहमन्त्री, देशको उप प्रधानमन्त्री तथा गृहमन्त्रीको हैसियतमा उद्घाटन गर्नुभयो भने अहिले पार्टीको नेताको हैसियतमा उहाँ आउनुभएको छ। पार्टीको नेताको हैसियतमा आइरहँदा म सोध्न चाहन्छु, यो सरकारी नम्बर प्लेटहरू, यो रातो नम्बर दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नवौँ, दसौँ यसरी गर्ने हो भने दर्जनौँ सरकारी कार्यहरू, डिआइजी, आइजी, एसपी, एसएसपी सबै सुरक्षा निकायहरू उहाँको लावा लस्करमा किन घुम्नु पर्यो? यसरी किन घुम्नु पर्यो? मेरो यो प्रश्न नारायण काजी श्रेष्ठज्यू, तपाईँसँग, व्यक्तिगत तपाईँसँग अहिलेको सरकारमा जुन तपाईँले काम गर्नुभएको छ, जनताले तपाईँलाई सेल्युट गरेको छ। अझै काम गर्नुहोस्, अझै काम गरेर देखाउनुहोस्, हामी तपाईँको साथमा छौँ। तर यति सल्लाह दिन चाहन्छु, यो गाडीहरूको लावा लस्करमा तपाईँ नघुम्नुहोस्। तपाईँ जनताको नेता बनेर देखाउनुहोस्। तपाईँको सुरक्षा जनताले गर्छन्। पछिल्लो समयमा जुन तपाईँले काम गर्नुभएको छ, निकै चुनौतीलाई तपाईँले अवसरमा परिणत गर्नुभएको छ। त्यो चुनौतीको सामना गर्नुहोस्, जनता साथमा छन्। तर त्यो पुरानो नेताहरू जस्तो तपाईँलाई आवश्यकता छैन। तपाईँ काम मात्रै गर्नुहोस्। एउटा प्रश्न सोध्न चाहन्छु, कतिजना मन्त्रीको नाम थाहा छ तपाईँलाई र हामीलाई? थाहा छैन। कुन चाहिँ मन्त्रीले के चाहिँ ऐतिहासिक काम गर्यो? तर नारायण काजी श्रेष्ठज्यू तपाईँ सायद पहिलो नेता हुनुहुन्छ होला जसको बारेमा म यसरी प्रशंसा गरिरहेको छु। तपाईँ नै होइन, योभन्दा अगाडिको गृहमन्त्री बालकृष्ण खाडलाई निष्पक्ष छानबिन गरेर अहिले कारबाहीको दायरामा ल्याइदिनु भएको छ। यो कुराले अरू कसले के भन्छ? भगवान्सँग त मान्छे सन्तुष्ट हुँदैन, तपाईँ त मानव हो। तर तपाईँले जुन काम गर्नुभएको छ, साँच्ची नै अरू पार्टीका नेताहरूले पनि खुलेर प्रशंसा गरिरहेका छन्। तपाईँ वाइसिएलमा हुनुहुन्छ होइन? हो। यो वाइसिएल भनेको के हो? पार्टीको एउटा भातृ सङ्घ। वाइसिएलको पुरा नाम भन्नुहोस् न। वाइसिएलको जस्तै वाइसिएल लेख्नु भएको छ नि टाउकोमा, त्यो वाइसिएल भनेको के हो? यङ युवाहरूको एउटा कमिटी हो। त्यो त बुझेँ, तर मलाई फुल फर्म बताइदिनुहोस् न। फुल फर्म थाहा भएन। ल एउटा कुरा बताउनुहोस्, गृहमन्त्रीज्यूले यति यो गाडीहरू ल्याउनु भएको छ नि, त्यो नल्याउँदा पनि हुन्थ्यो नि? होइन, सुरक्षा त चाहिन्छ नि, सुरक्षाको लागि त चाहिन्छ। मतलब 18-20वटा गाडी चाहिन्छ। अब सुरक्षाको नभए त सुरक्षाको लागि चाहियो कि देखाउनलाई चाहियो? होइन, सुरक्षाको लागि त चाहिन्छ नि, सुरक्षाको लागि चाहिन्छ। सुरक्षा गरिहाल्छ। अब कहाँ कोबाट सुरक्षा चाहियो? ल एउटा कुरा बताउनु, कोसँग सुरक्षा चाहियो? गृहमन्त्रीलाई कोसँग डर हुन्छ? होइन, डर त हुँदैन, तर आतङ्कवादी हमला हुन्छ नेपालमा? होइन होइन, बम पड्काइदिन्छ? त्यस्तो होइन। मान्छे पछि लागिरहेको हुन्छ, मान्छेको दुश्मन देखाएर दुश्मन सामने आउँदैन नि, लुकेको हुन्छ नि। लुकेको तपाईँलाई अब म मार्छु भन्ने र अब म आए पनि तपाईँ त सतर्क हुन्छ नि। मान्छे अब यति सुरक्षा भयो भने के अरे गृहमन्त्रीज्यू सुरक्षित भइहाल्नुहुन्छ? होइन, सुरक्षा मलाई एउटा कुरा छ, सुरक्षा लिनुपर्छ, ठिक छ, तपाईँकै भनाइ ओके। कर्मीहरूको कामै नै हो सुरक्षा दिनु। ठिक छ, ठिक छ। यति जाना छ, त्यो गृहमन्त्री छैन नि, यति जनता आएका छौँ, जनतालाई केही एउटा कुरा भन्नुहोस्, यदि टाउकोमा लेखिएको छ भने दरबारभित्रै राजाको पुरै परिवारलाई मारिदियो। अब त्यो त कुरा मलाई त्यति त्यहाँ नलैजानु, त्यो बेला राजाले जाइ बितेको राजाको दरबार हद त्यो हामीलाई सानै थिए, हामीलाई त्यो राजनीतिमा ल ठिकै छ। उहाँ माओवादीको कार्यकर्ता हुनुहुन्छ, शुभकामना छ भन्नुभयो। त यति जनता आउनुभएको छ, जनताले जनताबाट सुरक्षा चाहियो। होइन, जनताबाट होइन, जनता आपसमा कोही नै अलिकति मतभेद दिए हुन्छ नि, त्यसको लागि त सुरक्षा चाहिन्छ। माओवादीका कार्यकर्ता भन्दै हुनुहुन्छ सुरक्षा चाहिन्छ, गृहमन्त्री भइसकेपछि सुरक्षा चाहिन्छ। के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोस्। सुरक्षा कोसँग चाहिन्छ, किन चाहिन्छ? म यसरी माइक क्यामेरा लिएर एक्लै कयौँ ठाउँमा गएर प्रश्न सोधिरहन्छु। मलाई त सुरक्षा चाहिँदैन। दिनरात धम्की आइरहेको हुन्छ, पुलिसले पनि हामीलाई नै खोज्छ, ठेकेदारले पनि हामीलाई नै खोज्छ, अपराधीहरूको निशानामा हामी नै हुन्छौँ। हामीलाई लाग्छ जनताभन्दा ठुलो सुरक्षा निकाय कोही पनि होइन, जनताले हामीलाई सुरक्षा दिइहाल्नुहुन्छ। तर कसैलाई लाग्छ होइन यति गाडीले पुग्छ भने राख्नुहुन्छ।
दर्शकबिन यति बेला हामी नेपाल भारत सिमानामा छौँ। आज बिहानै यहाँ देशका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू पर्सा जिल्लाको जिल्ला प्रशासन कार्यालयको भवन उद्घाटन गर्न आउनुभएको थियो। भवन उद्घाटन गर्ने क्रममा यो किताब जिल्ला प्रशासन कार्यालय पर्साले बाँडेको थियो। यो किताब सम्मानित गृहमन्त्रीज्यूको हातमा पनि परेको थियो। गृहमन्त्रीज्यूले पनि यो पानाहरू पल्टाउँदै हुनुहुन्थ्यो। तर मैले एउटा कुरा के गरेँ भने त्यो पानाहरू पल्टाइदिँदा एउटा शीर्षकमा मेरो ध्यान गयो। यो दृश्य हेर्नुहोस्, हामी नेपालको प्रवेशद्वार भनेर चिनिने रक्सौल र वीरगञ्जको बोर्डरमा छौँ। यो गेटको बारेमा भन्नै परेन, यही ठाउँमा योभन्दा पहिला पनि हामीले रिपोर्टिङ गरिसकेका छौँ। तर नयाँ कुरा के हेर्न पायौँ भने यहाँ हेर्नुहोस्, दुई देशले हात मिलाइरहेको छ। नेपाल भारत बीच जुन मैत्री सम्बन्ध छ, जुन बेटी रोटीको सम्बन्ध भन्छौँ, त्यो सम्बन्धलाई झल्काउनलाई यो हात राखिएको छ। तर त्यो हात राखिरहँदा मलाई कहीँ कतै लाग्छ भारतले यो हात काटेको हो कि। हेर्नुहोस्, यताबाट पनि कटेको छ, यताबाट पनि कटेको छ। भारतीय पक्षको दोहोरो रूप सबैलाई थाहा छ, किनभने भारतले एकातिरबाट एउटा हात यसरी मिलाउनलाई बढाउँछ भने अर्को हात हाम्रो भूभागहरू कब्जा गर्नलाई बढाएको हुन्छ। हामी त बेटी रोटीको सम्बन्ध मानेकै छौँ, त्यही भएर पनि खुला सिमाना छ। हामी जानकारी गरौँ, आज गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूको हातमा एउटा किताब गएको छ। त्यो किताबमा के लेखिएको छ त्यो म देखाइदिउँ। जिल्ला प्रशासन कार्यालयमा जुन यो किताब आज गृहमन्त्रीज्यूको हातमा थियो, डिआइजी साहबहरू आउनुभएको थियो, एसपी साहबहरू हुनुहुन्थ्यो, सुरक्षा निकायको सबै अङ्गहरू त्यहीँ बसिरहँदा मैले यो किताबको एउटा पानामा हेरेँ। 4 ग सीमा स्तम्भहरूको अवस्था लेखिएको छ, जसमा सीमा स्तम्भहरूको अवस्थाको बारेमा के लेखिएको छ भने ठुला, सहायक, सानो 3वटा सीमा स्तम्भहरू छ। जसमध्ये हामीले देख्यौँ यो पुनर्निर्माण गर्नुपर्ने सीमा स्तम्भहरू 93वटा छ। पुनर्निर्माण गर्नुपर्ने जीर्ण अवस्थामा फेला नपरेको यो हेर्न बित्तिकै हामी चिन्तित भयौँ। यहाँ के लेखिएको छ भने मिसिङ। यो प्रहरीले बनाएको प्रतिवेदनमा यहाँ सीमा नै छैन भनेर यहाँ देखेको छ। मिसिङ 4वटा ठुलो अनि सानो 110वटा सीमाहरू हाम्रो यो ठाउँबाट, अब यो प्रदेशको हो कि यो जिल्लाको हो मलाई थाहा भएन, किनभने यहाँ खुलाएर लेखिएको छैन। तर यहाँ 110वटा सानो सीमा स्तम्भहरू मिसिङ छ, हराएको छ। यो र ठुलो र सानो गरी 114वटा सीमा स्तम्भहरू हाम्रो हराएको छ। यसप्रति गृहमन्त्रीज्यू पक्कै पनि ध्यान दिनुहुन्छ भनेर यो रिपोर्ट बनाउँदैछौँ हामी। अर्को कुरा, खोलाले बगाएको, खोला र बाढीले 20वटा सीमा स्तम्भहरू हराएको छ। हेर्नुहोस् है, मर्मत सम्हारको नाममा होस् या अन्य कुनै बहानामा होस्, हाम्रो सीमाहरू कतिको सुरक्षित छ यसको बारेमा भन्नै परेन। यो प्रतिवेदन हुनसक्छ होला मध्य प्रदेशको, आज सायद सबै सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो, यो मध्य प्रदेशको सुरक्षा निकायले दिएको प्रतिवेदन होला। यो सुरक्षा निकायहरूले दिएको प्रतिवेदनमा प्रष्ट रूपमा सुरक्षा निकायले जिम्मा लिएको छ। 4वटा ठुलो, 110वटा सानो। अब तपाईँ कल्पना गर्नुहोस्, 114वटा सीमा स्तम्भ हाम्रो देशमा मिसिङ छ, हराएको छ। तर यहाँ हाम्रा राज्य, हाम्रो सरकार, सम्बन्धित निकाय मौन हुन्छ। प्रतिवेदन तयार हुन्छ, यो प्रतिवेदनकै लागि हुन्छ। यसमा कसैले, कुनै पनि पक्षले केही पनि सोधपुछ गर्दैन। आज हामीले गृहमन्त्रीज्यूलाई केही प्रश्नहरू, उहाँसँग एकदमै कार्यव्यस्तता थियो, उहाँ निकै व्यस्त हुनुहुन्थ्यो, किनभने बिहान उहाँलाई पर्सा जिल्लाको जिल्ला प्रशासन कार्यालय उद्घाटन गर्नु थियो। त्यसपछि उहाँको पार्टीको, आफ्नै पार्टीको पार्टी प्रवेश कार्यक्रम थियो, कार्यकर्ता प्रशिक्षण कार्यक्रम थियो, लगायतका यावत विषयहरू छन्। अब त्योमा गृहमन्त्रीज्यू निकै व्यस्त हुनुहुन्थ्यो। तर सम्मानित गृहमन्त्रीज्यू अलिकति चासो हाम्रो सीमा स्तम्भहरूको बारेमा दिइदिनुहोस्। खुल्ला सिमानाको फाइदा उठाउँदै कति अपराधिक क्रियाकलापहरू हुन्छ, ठिक छ, मान्छौँ, हाम्रो छिमेकी हो, यो हात यसरी नै जोड्नुपर्छ। तर यो सोपिसको लागि मात्रै हो कि यसको उद्देश्य के हो? यो स्ट्याच्यु हामीले बनाएका छौँ, यो राम्रो पक्ष हो होइन। हामीले नियम लगाउँछौँ भनेका थिएँ। एकजना ठुले अपराधी चार्ल्स शोभराजले भनेका थिए, हामीले चाह्यो भने नेपालको एयरपोर्टबाट हात्ती पनि छिर्छ, 100 केजी सुनको कुरै छोडिदिउँ, 33 किलो सुनको बारेमा कुरै छोडिदिउँ। अब यो सब भनिरहँदा फेरि 100 किलो सुन भन्न बित्तिकै मलाई एउटा अझै कुरा भन्न मन लागेको छ। यदि कुनै पनि नेपाली भारतमा कुनै सामान किनेको छ र 100 रुपियाँभन्दा बढीको सामान छ भने त्योमा भन्सार लाग्छ, राज्यको कर लाग्छ। धन्यवाद छ, कर लाग्नै पर्छ, यसमा मेरो कुनै दुमत छैन।
तर ठुलोलाई चेन र सानोलाई एन कहिलेसम्म यो उखानलाई हामी परिवर्तन गर्ने कि नगर्ने ऐन नीति नियम सबैको लागि बराबर कहिले हुन्छ कि यो भाषणमा मात्रै हुन्छ। आज यो नेपाल नेपालको मुख्य प्रवेशद्वार भनिन्छ। यहाँबाट यो देशको आर्थिक राजधानी पनि भनिन्छ वीरगञ्जलाई। अब यो भनिरहँदा यहाँ देखियो नयाँ कुरा छ। अब कतिको लागतमा बन्यो त्यो थाहा छैन, तर यतापट्टि यो देखाउँ भारतको ध्वजा छ। सम्मान गर्छु म भारतीयहरूलाई पनि। यहाँ हाम्रो देशको ध्वजा छ, गर्व गर्छु हामी नेपाली हुनुमा। तर यसरी हामी कोसँग हात मिलाउँदैछौँ? यो सिम्बोलिक यहाँ स्ट्याचु जस्तो राख्नुभएको छ। हामी हात बढाउँछौँ तर हाम्रो मित्रले हाम्रो जग्गा हड्पिरहेको छ, हाम्रो सीमा स्तम्भहरू गायब गरिरहेको छ। हामीलाई हाम्रो एकातिर एउटा हात मिलाउनलाई र अर्को पछाडि यहाँ पछाडि खुकुरी प्रहार गरिरहेछ भने त्यस्ता साथीहरूसँग के अपेक्षा गर्ने? कुन दिन नेपाली नेताहरू भारतीय पक्षसँग औँला देखाएर कुरा गर्छ त्यो देख्नलाई यो आँखा तर्फिरहेको छ, सारा नेपालीहरू तर्फिरहेको छ। तर मलाई थाहा छ यति भनिरहँदा पनि मेरो आवाज मात्रै व्यर्थ जाने हो, परिवर्तन केही पनि हुँदैन। यही ठाउँमा योभन्दा अगाडि पनि रिपोर्टिङ गरिसकेका छौँ। के भन्नुभयो? झन्डामाथि ध्यान। फ्ल्याग पनि हाम्रो च्यातिया छ। च्यातिया छ? कहाँ माथि हो र? माथि फ्ल्याग च्यातिया छ। कहाँ गएर तपाईँको? मेरो यही वीरगञ्ज हो। के नाम हो तपाईँको? शैलेन्द्र ठाकुर। अनि फ्ल्याग च्यातिया छ है? हल्का त च्यातिर देखिरहेको दुःख लाग्छ? लागिहाल्छ नि त। यसो कसैले भनिदियो भने च्याते जो नराम्रो लाग्छ। सर हेर्नुभयो फ्ल्याग च्यातिया छ? हेर सर, च्यातिया रहेछ है। म त आज पहिलोचोटि आयो सर चाहिँ। म चाहिँ पश्चिमको मान्छे, म चाहिँ यता घुम्न आएको, तर चाहिँ च्यातिया रहेछ। हेर्नुहोस् माथि देखाउँ। यो फ्ल्याग च्यातेको हामीले अघि नै देखिसकेका थियौँ, तर हामी जानी केही बोलिरहेका थियौँ। किनभने योभन्दा अगाडि पनि यही ठाउँमा हाम्रो राष्ट्रिय ध्वजा, हाम्रो पहिचान जुन माथि हामी गर्व गर्छौँ, जुन झन्डाको लागि हामी ज्यान दिन सक्छौँ र पर्यो भने ज्यान लिन सक्छौँ, त्यो झन्डा यसरी च्यातिएको छ। जति डेन्ट पेन्ट गरे पनि, जति सजावट गरे पनि, जति सौन्दर्यीकरण गरे पनि हाम्रो ध्वजा यसरी च्यातिरहन्छ। जसको जिम्मा छ यो झन्डा फेर्नुपर्ने त्यो व्यक्तिलाई फेरिन्छ कि फेरिँदैन? त्यसको नाम यदि कसैलाई थाहा छ भने हामीलाई भन्नुहोस्। जनताले यसरी नै जुन अवस्था हाम्रो देशको झन्डाको छ त्यही अवस्था त्यो व्यक्तिको पनि हुन्छ, मलाई विश्वास छ। हेर्नुहोस् यो झन्डा, हेर्नुहोस् सौन्दर्यीकरण छ, लाइट लागेको छ, आई लभ वीरगञ्ज लेखिएको छ। तर वीरगञ्जको अवस्था देखाइदिउँ। हामी यो दृश्य देखाउँ। बोर्डरमा चेक जाँच भइरहेको छ। नेपाल प्रहरीले यहाँ राम्रै आफ्नो ड्युटी गर्दै हुन्छ। यो दृश्य देखाउँ। सर्वसाधारण नेपालीले कतिमा बाइक किन्नुभयो? 2 लाख। 2 लाखमा? यो बाइकको भारतमा 20,000 30,000 भन्दा बढी छैन होला, हो कि होइन? तर 2 लाखमा किन्नु भएको छ। किनभने नेपाली हो नि त। यो नम्बर, रातो नम्बर चाहियो नि, सरकारलाई कर त तिर्नु पर्यो। सर एउटा कुरा भन्छु, यो झन्डा यहाँ किन राख्नु भएको छ? देशको झन्डा हाम्रो नेपालको गौरव हो। गौरव हो, सानो यो झन्डाको लागि तपाईँ आफ्नो ज्यान दिन तयार हुनुहुन्छ? एकदम साँच्ची हुनुहुन्छ कि गफ दिँदै हुनुहुन्छ? एकदम ज्यान दिन तयार छु। दिनुहुन्छ? एकदम। तपाईँको घर चाहिँ कहाँ हो? विश्रामपुर गाउँपालिका। नेपालै हो नि? हो। त्यहाँ माथि हेर्नुहोस् त, त्यो हाम्रो नेपाली झन्डा च्यात्या छ नि? हो, च्यात्या छ। के भन्नुहुन्छ हाम्रो नेताहरूलाई? नेताको त नामै नहुने। नेतालाई त अब मैले के भन्छु भने संसदमा सब नेतालाई उभाएर ढ्याक हानिदिनुपर्छ, गोली हानिदिनुपर्छ। हो। अब यसरी भन्दा तपाईँले कारवाही गरिदिन्छ नि नेता? गरे नि गरोस्, मतलब भएन। हो हो। तपाईँलाई कुनै नेता मन पर्दैन? अहिलेको कुनै नेता मन पर्दैन। कुनै मनै पर्दैन? अब अहिले नयाँ हाम्रो युवक नेताहरू आउँदैछन्, सायद आशा छ कि उनीहरू केही बनाउला कि बालेन शाह जस्तो, रवि लामेछाने जस्तो। हो, यिनीहरू आएर केही हाम्रोलाई केही गर्छ कि भन्ने आशा छ। हेर्नुहोस्, आशमा मात्रै बसेको। 2 लाखको बाइक हो होइन? 2 लाखको बाइक, यो नेपाली नम्बर प्लेट छ। प्रत्येक वर्ष कति कर तिर्नुहुन्छ यो बाइकको? 25,000 3,000। 25 से 3,000 प्रत्येक वर्ष। लाइसेन्स पनि छ? लाइसेन्स पनि। हेर्नुहोस्, देशलाई माया गर्नुहुन्छ, त्यही भएर यहाँ अरू केही होइन, हाम्रो राष्ट्रको झन्डा छ। यो दृश्य देखाइदिउँ। हेर्नुहोस्, खुसी लाग्छ हुन त। त्यो यदि मूल्यमा हेर्ने भने त्यो सिम्पल कुरा हो, तर जहाँ कुरा राष्ट्रियको आउँछ नि त्यहाँ हामी नेपाली भन्नै परेन। सर कति दिन भयो यहाँ ड्युटी गरेको? म यहाँ भयो 2 महिना भयो सर। 2 महिना भयो है। सरको घर चाहिँ कहाँ? कति बजीदेखि ड्युटी गर्दै हुन्छ?
ड्युटी हाम्रो 6 बजेदेखि 12 बजेसम्म। उहाँहरू त कुर्दै हुनुहुन्छ, प्रहरीहरू कुरिरहन्छ। 18 वर्ष कहिले लागू हुन्छ र छिट्टै आफ्नो घर जान पाऊँ, व्यापार गरौँ। सर तपाईँहरू ड्युटीमा हुनुहुन्छ, त्यो झन्डा च्यात्या छ नि? च्यात्या छ। दुःख लाग्दैन सर? दुःख त लाग्छ। अब प्रहरीले त्यति भनेपछि नि गृह मन्त्रालय अथवा आइजिपी डिआइजी एसपी भन्नेहरूले कारबाही गरिदिन्छ भन्छ। मिडियामा किन बोल्यो? किनभने सजिलो छ नि। गरिब किसानको छोराहरू हुन्छ नि त यसरी ड्युटीमा, ठुला बडाको हुँदैन नि। किसानका गरिबका छोराहरू मात्रै प्रहरी जवानमा जान्छ नि त, होइन? पहुँच र पावर भएको भए यसरी त कहाँ जानुहुन्थ्यो होला। एक मिनट सर, सर एकछिन शीशा सर, एक बार वो झंडा दिखाई दो अपना। काय रखते हैं इंडिया का झंडा, क्यों रखते हैं? भाई इंडिया का शान है तो नहीं रख पाएंगे। शान है जी, शान है इसलिए रखते हैं जी। नेपाल का झंडा शान है कि नहीं? शान है, सब देश का झंडा शान है ना जी। पर हम लोग का देश का झंडा फटा हुआ, क्या बताएं? अब ऐसे तो हम क्या बता सकते हैं देश का झंडा। लाजै लाग्यो यार, लाजै लाग्यो। भनौँ न यहाँ झन्डा लगाउनु कति लाग्छ यार? चन्दा उठाएर यो पुरै चेन्ज गरिदिन्छु। चन्दा उठाउनै पर्दैन। यो कति मिटर? अब कतिपय व्यक्तिहरूले हामीलाई भन्नुहुन्छ दिवाकरजी यति बोल्नुभयो, झन्डा चेन्ज गरिदिन्न। म गर्छु, गर्ने क्षमता छ, तर ती नेताहरूको करतुत नदेखाउँ। जसले जिम्मा लिएको छ, जसले यहाँ लाखौँ रुपियाँ खर्च गर्छ, तिनीहरूलाई लाज लागोस् कि नलागोस्। झन्डा त चेन्ज गर्न सक्छु, कुनै पनि नेपालीले चेन्ज गरिदिन्छ, तर जिम्मेवार कहिले हुने? यही ठाउँमा केही वर्ष अगाडि हामीले यही च्यातेको झन्डा देखाएका थियौँ। त्यति बेला हामी टार्गेटमा परेका थियौँ। रातारात बिरगन्ज छोडेर भाग्नु परेको थियो। मान्छे लगाइदिन्छ नि पछाडि, तराईमा रिपोर्टिङ गर्न त्यति सजिलो छ। र हाम्रो प्रहरीहरूको ड्रेस हेर्नुहोस्। अब रातिको समय हो, राम्रै देखिरह होला, तर यो ड्रेसको पनि पीडा। 2-4 चोटि धोएर घाममा राख्यो भने, सुकायो भने भ्रष्टाचार यही ड्रेसमा पनि देखिन्छ, कलरै गइहाल्छ। प्रहरीको ड्रेसमा प्रहरीले आफ्नो पीडा भन्न मिल्दैन। विभागले कारबाही गरिदेला, माथिलाई बसेकाहरू वकिटकीमा आदेश दिनेहरूले कारबाही गरिदेला। प्रहरीको पीडा फरक हुन्छ। 100 मेसेजहरू प्रहरी आएको हुन्छ प्रत्येक दिन। प्रहरीहरूले भन्छन् दिवाकरजी यो समस्या त्यो समस्या, तर नाम नभनिदिनु होला, नभए कारबाही गरिदिन्छ, जागिरे चट्ट गरिदिन्छ। परिवारको जिम्मेवारी छ। केही कुनै घटना भयो भने हेर्नुहोस्, जवानहरूलाई सबभन्दा पहिले कारबाही गर्छ। कारबाही गर्नु छ भने एउटा डिआइजीलाई कारबाही गरेर देखाओस्। हुँदैन कारबाही, एसपीलाई हुँदैन कारबाही, एसएसपीलाई हुँदैन, आइजिपीलाई हुँदैन। कारबाहीको जिम्मा त सरकारले, नेताहरूले उनीहरूलाई दिएको छ। यो विडम्बना। घर कहाँ हो तपाईँ? चन्द्रनिकापुर। चन्द्रनिकापुर। हेर्नुहोस् न, त्यहाँ माथि हाम्रो झन्डा च्यात्या छ, के भन्नुहुन्छ? अब यो त गैर जिम्मेवारी हो नि, के भन्ने अब यसको बारेमा। गैर जिम्मेवार छ। तपाईँ के काम गर्नुहुन्छ? मेरो चमेना गृह छ यहाँ उच्च अदालत। 1500 रुपियाँ दिनुहुन्छ मलाई? के को लागि भन्नुहोस् न, म दिन्छु नि। यो झन्डा बनाउनु छ, अफकोर्स दिनुहुन्छ? हुन्छ, दिन्छु। दिनुहुन्छ है? एकदम मजाले दिन्छु नि। 1500 दिनुहुन्छ? एकदम मजाले। फोन स्क्यान गर्नुहुन्छ? स्क्यान गरिदिन्छु। आफ्नो देशको करोडौँको बजेट चलाउने, लाखौँ रुपियाँको कमिसन खाने 3 तहको सरकार, एउटा युवा। मैले झन्डाको लागि चन्दा मागेँ, उहाँ स्क्यान गर्न तयार हुनुहुन्छ। 1000 मात्रै होइन, मलाई लाग्छ पैसा नभए पनि उहाँ साप्टी लिएर पनि 2-4 हजार 5 हजार दिइहाल्नुहुन्छ झन्डाको नाममा। हामी नेपाली हौँ, तर विडम्बना के भनौँ म। यो झन्डा, यही झन्डा च्यातेको झन्डा हेरेर म रोएको थिएँ। आज म रुदिनँ। अब वीरगन्जवासी, यो बाटो हिँड्नेहरू, तपाईँहरूलाई जिम्मा दिएँ। यो झन्डाको फोटो तपाईँहरू लगाउनुहोस्। म प्रत्येक दिन यहाँ आउँदिनँ, वर्षौँपछि आउँछु, महिनौपछि आउँछु, तर तपाईँहरू यहीँ बस्नुहुन्छ। पूर्वको मान्छे, पश्चिमको मान्छे आएर तपाईँको गाउँठाउँको राष्ट्रिय झन्डा च्यात्या छ नि यार। सिरियस हुनुहोस् न, राष्ट्रप्रति जिम्मेवार भइदिनुहोस् न। राष्ट्रियताको कुरा गरेर ठुल्ठुला भाषण ठोक्न सजिलो छ, तर आँखै अगाडि च्यातेको झन्डामा कसैको आँखा जाँदैन। किन जाँदैन? किनभने यहाँ त पिसी र कमिसनमा देश चलिरहेको अवस्था छ। कहाँबाट अब नेताहरूलाई यदि जिम्मा दिए भने यो झन्डामा पनि कमिसन खान बेर लगाउँदैन, योमा पनि कमिसन खोज्छ। यहाँ लेखेको छ आई लभ वीरगन्ज। यहाँ आई लभ वीरगन्ज लेखेर मात्रै हुँदैन। यो सिम्बल के हो? सेल्फी लिनलाई बनाइएको ठाउँ हो। यो अन्तर्राष्ट्रिय सीमा हो, नेपालको प्रवेशद्वार भनेर चिनिन्छ। र प्रत्येकचोटि यहाँ झन्डा च्यातिएको हुन्छ। कि त झन्डै हटाइदिनु पर्यो? यहाँ हेर्नुहोस्, त्यही पारी जानुहोस् त, इन्डियाको झन्डा हेर्नुहोस्, इंडिया को झंडा हेर्नुस् कहिले च्यातिएको फोहोर भेट्दैन। एक बात पूछे आपसे,
आप जो उधर जाते हैं तो उधर भी इंडिया का झंडा रहता है, इधर नेपाल का झंडा रहता है ना। आप लोग का झंडा फटा हुआ पुराना या ऐसा टाइप का रहता है कि नहीं रहता है? नहीं, ये कैसे रहता है? नहीं रहता है? ये कोई बात है? नहीं रहता है? नहीं क्लीन रहता है, फटा नहीं रहता है? नहीं नहीं रहता है। कभी नहीं? अब कभी नहीं, अब स्टोर में आएगा तो ये कोई बात है, इधर का नहीं झंडा मतलब उधर का एक झंडा होता है, है ये कोई बात है? फटा नहीं रहता है आप लोग का नहीं, झंडा? कभी नहीं। अच्छा रहता है, बिल्कुल। हेर्नुभयो उहाँ इन्डियन हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ हम लोग का झन्डा कभी फटा नहीं रहता है। तर म मेरो देशको बारेमा के भनौँ, विभिन्न कार्यालयहरूमा जानुस्, विभिन्न ठाउँहरूमा जानुस् जहाँ राष्ट्रिय झन्डा लागेको छ त्यो ठाउँहरूको फोटो यही कमेन्टमा राखिदिनुस् न, त्यो ठाउँको नाम लेखेर राखिदिनुस् न। अब त्यो गर्न पनि कतिलाई डर लाग्छ। वीरगञ्ज महानगरपालिकाको गाडी हो? हजुर सर, हजुर। कहाँ जाँदै हुन्छ यता? सर हामी यो बिरुवाहरू लगाएको नि त्यही चेक गर्नु सर। त्यो बिरुवाहरू लगाउनु भएको छ, चेक गर्दैन? के नाम हो तपाईँको? सर मेरो नाम मोहम्मद अबु अयुब हुसैन। अब कुन पदमा हुनुहुन्छ? सर म असै हो सर। असै वीरगञ्ज महानगरपालिकाको? असै, हजुर। यहाँ डेली आउनुहुन्छ? सर डेली आउँछु। एकचोटि गाडीबाट तल आउनुहुन्छ असी साहब? वीरगञ्ज महानगरपालिकाको नगर प्रहरीको गाडी हो असी साहब है? एउटा कुरा बताउनुहोस्, तपाईँ यहाँ प्रत्येक दिन आउनुहुन्छ कि कहिलेकाहीँ? प्रत्येक दिन हो सर। प्रत्येक दिनै आउनुहुन्छ? कतिचोटि दिनमा? अब यतिखेर स्पेसली यतिखेर यति बेला आउनुहुन्छ? त्यो माथि हेर्नुहोस् त हाम्रो राष्ट्रिय झन्डा च्यातिएको छ नि सर। सर यो हिजो राति जुन हावाहुरी आयो, पानी परेर? हजुर हजुर। हिजो राति पानी परेर त्यो झन्डा च्यातियो, त्योभन्दा अगाडि च्यातेको थिएन? छैन सर। सर एउटा कुरा भनौँ, यहाँ ड्युटी गर्ने प्रहरीहरूले हामीलाई भनेका छन् कि नयाँ मन्त्री आयो भने मात्रै यो झन्डा फेरिन्छ, अन्यथा फेरिँदैन। अब तपाईँ भन्नुहुन्छ हिजो राति अब किनभने आज म आएको छु नि त, आज एसटिभी खबर आएको छ। हजुर सर, हजुर। तर हिजो हामी आउँदाखेरि त ठिकै थियो सर। अब के भन्ने सर, म तपाईँलाई मेरो पर्सनल नम्बर दिन्छु। हजुर हजुर। यदि कुनै पनि तपाईँ त यहीँ बस्नुहुन्छ, म त गइहाल्छु रिपोर्टिङ पछि। यदि यो झन्डा फेर्न वीरगञ्ज महानगरपालिका या कसैलाई पनि पैसाको अभाव भयो भने यो झन्डा चेन्ज गर्ने पैसा म तपाईँलाई जहाँ भए पनि म पठाइदिन्छु। मेरो नम्बर लेख्नुहोस् तपाईँ, म पठाउँछु। मेरो मोबाइल अहिले पनि कति लाग्छ मलाई थाहा छैन, म जान्छु वीरगञ्ज। त्यो झन्डा बनाउनु कति पैसा लाग्छ, यदि त्यो ठाउँ हेर्नु भएको छ भने अहिले अब हजुरले हेर्नुभयो, अहिले म पनि आएर अब म हेर्दै सर होइन। म यहाँ अब ड्युटी आएँ जस्ट। सर हाम्रो पहिचान हो नि त्यो झन्डाको बारेमा जति व्याख्या त म पनि गर्नु। अहिले अब म अनुगमनमा आएँ होइन सर, पेट्रोलिङ गर्दा गर्दै। अब हामी हेरेर अनि सरलाई गएर उता भन्नेछौँ। सकवीर, म उहाँलाई उहाँको दोषै होइन, उहाँलाई के दोष दिनु? यो त उहाँ अहिले बिरुवाहरू हेर्न आउनुभएको थियो, हामीले रोक्यौँ र झन्डाको बारेमा भन्यौँ। अब के भन्नु? हिजो पानी पर्यो त्यही भएर झन्डा च्यात्या छ। अब त्यो अहिले त क्लियर, अब तपाईँहरूलाई कति देखाउँ, कसरी त्यो देखिन्छ कि देखिँदैन, अँध्यारो भयो। नभए प्रष्ट म देखाइदिन्थेँ त्यो झन्डा कसरी च्यातेको। यो हिजो मात्रै पानी परेर च्यातिएको झन्डा पक्कै पनि होइन। यहाँ कार्यरत सुरक्षाकर्मीहरूसँग हामी सोधेका छौँ।